काठमाडौँको भद्रकाली सतल विवादले पुरातत्व विभागसँग महानगर आम्ने सामने संविधान संशोधन भएमा कांग्रेस एमाले विरुद्ध देशव्यापी रूपमा महासंग्राम हुने पूर्व प्रधानमन्त्री माधव नेपालको चेतावनी। संविधान संशोधनका नाममा जनताको अधिकार खोज्न खोजिएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। फेरि पनि सडकमा पलेटी कस्न तयार रहेको जिकिर। चिमलताल घटनामा बस खोज्न प्रयोग गरिएको 19 किलाको चुम्बक त्रिशुलीमै हरायो। 16 राजदूतमा भागभण्डा गर्दै सत्ता गठबन्धन। माओवादी र यसबाट राजदूत भएका 5 जनालाई फिर्ता बोलाइँदै अन्य 11 देशमा पनि नयाँ नियुक्तिको तयारी हुँदैछन् नयाँ राजदूत। पुरै जानकारी आजको समाचारमा। देशभर 10 जनामा हैजा संक्रमण भेटियो। सरसफाइमा विशेष ध्यान दिन विज्ञहरूको सुझाव। बादशाह कुर्मीलाई मन्त्रीबाट हटाउन डाक्टर गोविन्द केसीको माग। नहटाए सत्याग्रहको चेतावनी। प्रस्तावित निर्वाचन आयुक्त प्रधानबारे निर्णय गर्न सुनवाई समितिको बैठक आह्वान। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङे भित्तेगन्जी लगाएर मन्त्रालयको कुर्सीमा बसेको फोटो सामाजिक सञ्जालमा भाइरल। सत्ता गठबन्धन फेरिने बेला देवा निवास गएको भन्ने कुरा झुटो रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालको प्रस्तुति। भुटानी शरणार्थी र गिरिबन्धु प्रकरणको अनुसन्धान अघि बढाउन विश्वप्रकाश शर्माको सरकारसँग माग। कोशीमा सरकार पुनर्गठन हुँदै कांग्रेसबाट देउवा पक्षका 2 र कोइराला सिटौलाका 1 मन्त्री हुँदै। सौर्य एयर दुर्घटनामा विदेशी बाहेक सबै मृतकका आफन्तले बुझे सब। 2000 जना केयर गिपर लैजाने भन्दै इजरायलले पठायो नेपाल सरकारलाई पत्र। कस्ता कस्ता व्यक्ति जान पाउँछन् पुरै अपडेट आजको समाचारमा। बेचन झा पक्राउ प्रकरणमा चेन अफ कमान्ड नमानेको आरोपमा ब्युरोबाट डीआईजी केसी हटाइए। काठमाडौँ तराई द्रुत मार्गको काम तीव्र 2083 सालको चैतसम्म सम्पन्न गर्ने लक्ष्य। नेपाली फिल्म साम्बाला भदौ 28 गते रिलिज हुने। नेटफ्लिक्समा पनि ल्याउने तयारी। अमेरिकी राष्ट्रपति चुनावमा कमला ह्यारिसको उम्मेदवारी घोषणा। चीनले जित्यो पेरिस ओलम्पिकको पहिलो स्वर्ण लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि के हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। संविधान संशोधन भएमा कांग्रेस एमाले विरुद्ध देशव्यापी रूपमा संग्राम हुने माधव कुमार नेपालको चेतावनी दिएको प्रसंगबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गुपचुप रूपमा संविधान संशोधन गर्ने कुरा जायज नभएको बताएका छन्। शनिबार पुष्पलाल स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपालले संविधान संशोधन अपरिहार्य भए पनि गुपचुप रूपमा संविधान संशोधन गर्ने कुरा जायज नभएको बताएका हुन्। कांग्रेस एमाले भनेको संविधान संशोधनको पर्दा पछाडि अर्कै कुरा लुकेको उनको आरोप थियो। उनले आफ्ना स्वार्थ पूरा गर्नका लागि अनेक जामा पहिरे पनि वास्तविकता समय क्रममा अनुसार उजागर हुँदै जाने जिकिर समेत गरेका थिए। अध्यक्ष नेपालले जनताको त्याग तपस्याबाट बनेको संविधानमा कुनै प्रकारको आघात नगर्न चेतावनी समेत दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका नाममा जनताको अधिकार खोज्न खोजिएको बताएका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले संविधानको मूलभूत प्रस्तावनालाई बदलेर जनताको अधिकार खोज्न खोजिएको बताएका हुन्। संसदका 2 ठूला दल मिलेर सरकार बनाउने विषय अस्वाभाविक भएको भन्दै उनले अहिले 2 दलीय प्रणालीमा लैजाने उद्देश्यका साथ नयाँ गठबन्धन बनेको उल्लेख समेत गरेका थिए। प्रचण्डले नेपालको समाजवादको आधारका लागि कम्युनिस्ट पार्टीको एकताको प्रयास निरन्तर गर्नुपर्ने धारणा समेत राखेका थिए। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले बाँकेकी निर्मला कुर्मीको अपहरण तथा बेपत्ता घटनाका आरोपी बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएकोमा आपत्ति जनाएका छन्। सरकारद्वारा गठित छानबिन समितिले कारबाहीको सिफारिस गरेका बादशाह कुर्मीलाई मन्त्री बनाएर आफूलाई लोकतान्त्रिक भन्ने पार्टी कांग्रेसले दण्डनीयतालाई अर्कै उचाइमा पुर्याएको केसीको आरोप छ। उनले शनिबार एक विज्ञप्ति जारी गर्दै बादशाह कुर्मीलाई प्रदेशको मन्त्रीबाट हटाएर उनीमाथि चलिरहेको छानबिन अनुसन्धान निष्पक्ष तथा तीव्र बनाउन लुम्बिनी सरकार र कांग्रेससँग माग समेत गरेका छन्। अन्यथा कांग्रेसले अफ्ताब आलम जस्ता अपराधीहरूको संरक्षण गरे बापत कमाएको बदनामी झनै चुलिएर जाने समेत केसीले भनेका छन्। यदि उनलाई मन्त्रीबाट नहटाए आफू सत्याग्रह बस्ने चेतावनी समेत दिएका छन्। डाक्टर गोविन्द केसीको यो चेतावनी तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पुरातत्व विभागले भद्रकाली लुम्थी अजिमा मन्दिरसँगैका पुरातात्विक सतलहरू भत्काउने काम रोकिदिएको छ। काम रोक्न भन्दै पत्र पठाएपछि काठमाडौँ महानगरपालिकाले सतल भत्काउने काम रोक्दै विभागलाई बसन्तपुर दरबार क्षेत्रमा रहेका अवैध संरचना हटाउन भनेको छ। कारबाहीको चेतावनी सहितको पत्र पाएपछि काम रोकेको महानगरपालिकाले अब पुरातत्व विभागसँग अन्य मुद्दा उठाउँदै आम्ने सामने भएको छ। उसले हनुमान ढोका दरबार क्षेत्रमा अवैध संरचना हटाउन भन्दै समय सीमा सहितको पत्र दिएपछि विभागका कर्मचारीहरू रुष्ट छन्। गत 27 असारमा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले नेवारी शैलीको नयाँ सतल बनाउने गरी शिलान्यास गरेपछि भद्रकालीको राणाकालीन सतल भत्काउन थालिएको थियो। तुलसी अम्जा जेवीलाई
36 करोडमा ठेक्का समेत दिएर अहिलेको राणाकालीन सत्तल भत्काउन थालिएसँगै विभागले हस्तक्षेप गरेपछि महानगरपालिका पनि सम्पदासँग अन्य विषय निकालेर वाद विवादमा उत्रिएको हो। स्रोतका अनुसार सत्तल भत्काउँदा सङ्कलन भएका पुरातात्विक वस्तुहरू सङ्कलन गरेर मुचुल्का गरी भण्डारण गर्न समेत पुरातत्व विभाग तयार भएन। यसकारण समेत महानगरपालिका काम रोक्न बाध्य भएको हो। निर्वाचन आयुक्तमा प्रस्तावित कृष्ण मान प्रधानबारे निर्णय लिनका लागि संघीय संसदको संसदीय सुनवाई समितिको बैठक आह्वान गरिएको छ। संसदीय सुनवाई समितिको बैठक अवस्थापछि आयुक्त प्रधान अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय लिनका लागि बैठक तय गरिएको हो। संसदीय सुनवाई समितिका सचिव समेत रहेका सांसदका महासचिव पद्मा प्रसाद पाण्डेले समितिको बैठक साउन 14 गते सोमबार बिहान 11 बजे बस्ने गरी आह्वान गरिएको बताएका छन्। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङे भित्री गन्जी लगाएर कार्यकक्षमा बसेका छन्। मन्त्रीको कार्यकक्षमा झुन्डाइएको नेपालको निशान छाप, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो, मन्त्री उनी घरको बेडरुममा छँदा लगाउने पोसाकमा सजिएको फोटो यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनलाई धेरैजसोले नाम अनुसारको फोटो भनेर समेत कमेन्ट गरेका छन्। यस निम्ति मनाङे अर्थात् म नाङ्गै डन विशेषण लगाइएको छ। भित्री वस्त्र गन्जी लगाएर मन्त्रालयको कार्यकक्षमा बसेका प्रदेश मन्त्रीसँगै कालो चस्मा लगाएका अर्का एकजनाको घोसेमुटो लगाएर बसेको देखिन्छ। नजिकैको लुगा झुन्ड्याउने स्ट्यान्डमा उनको रातो कोट जस्तो देखिने ज्याकेट समेत झुन्डाइएको छ। फोटोमा देखिएको उनको हाउभाउले कार्यकक्षमा कुनै टोली वा व्यक्तिसँग कुराकानी गरिरहेको अनुमान समेत लगाउन सकिन्छ। राज्यले सम्मानित ओहदामा बसेको औपचारिक कार्यक्रम र स्थलमा जाँदा लगाउने पोसाक सम्बन्धी निश्चित मापदण्ड बनाएको छ। त्यसमा पनि मन्त्रीले सधैँ मर्यादित पोसाक लगाउनु पर्नेमा कसैको दुईमत देखिँदैन। तर उनको विगतलाई हेर्दा मनाङेसँग मर्यादित पोसाक र आचरणको अपेक्षा गर्नु पनि राज्य र जनताको अर्को भूल हुन सक्छ, उनकै मन्त्रालयमा कार्यरत एकजना अधिकृतले भने। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु ट्विस्टेडको जग्गा प्रकरणको फाइल कानुन अनुसार खोल्नुपर्ने बताएका छन्। मानव अधिकार तथा शान्ति समाज जिल्ला शाखा काठमाडौँले गरेको कार्यक्रममा बोल्दै उनले एमालेसँग 7 बुँदे सहमति भए पनि विमतिमा प्रश्न उठाउन नछाड्ने बताएका हुन्। महामन्त्री शर्माले जनतामा आशा जगाउन आर्थिक अनियमितताका विषयमा कानुन अनुसार काम गर्न सम्बन्धित निकायलाई स्वतन्त्र छोडिदिनुपर्ने समेत बताएका छन्। सुशासन सभैको चासोको विषय भएकाले सबै फाइल विधिपूर्वक खोल्नुपर्छ। यसले कोही व्यक्तिलाई गाह्रो पर्ला, कुनै पनि पार्टीलाई गाह्रो पर्दैन, कुनै पनि दलको भ्रष्टाचारका घटनामा संलग्नलाई बचाउन लाग्नु हुँदैन। यो सरकारको जनतामा आशा जगाउने काम गरेर जानुपर्छ उनले भनेका छन्। चितवनको नारायणगढ मुलगिन सडक खण्ड स्थित सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा खसेका 2वटा बस खोज्न प्रयोग भएको एउटा 19 किलोको चुम्बक शनिबार त्रिशुलीमै बगाएको छ। नेपाल भारतका संयुक्त सुरक्षा फौजबाट खोजतलास कार्य जारी रहँदा पनि बस र हराइरहेका यात्रुको अवस्था अहिलेसम्म पत्ता लाग्न नसकेपछि भारतबाट मगाइएको 2वटा चुम्बकको सहयोगमा खोजी गरिएको थियो। खोजी गर्ने क्रममा 19 किलोको चुम्बक त्रिशुलीले बगाएर बेपत्ता भएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम संचालय कुरिन्टारका सूचना अधिकारी प्रहरी उपरीक्षक जनकपुरीले एउटा 19 किलोको चुम्बक हराएको र अहिले बस र चुम्बक दुवैको खोजी जारी रहेको जानकारी दिएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCले देशभर हालसम्म 10 जनामा हैजा संक्रमण पुष्टि भएको जनाएको छ। ललितपुरमा 7 र कैलालीमा 3 जनाको हैजा पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर यदु चन्द्र घिमिरेले जानकारी दिएका छन्। उनले हैजाबाट बस्न व्यक्तिगत सरसफाइ र सम्बन्धित निकायको व्यवस्थापकीय भूमिका महत्त्वपूर्ण रहेको बताए। उनले भने हैजाको सम्बन्ध सरसफाइ बाहेक खानेपानीको आपूर्तिसँग पनि जोडिएको छ। ललितपुरमा इरानको पानीमा दिशा देखिने जीवाणु भेटिएको छ। ढलबाट मिसिएको हुन सक्छ। शौचालयको अवस्था र फोहोरको व्यवस्थापन कस्तो छ त्यसले पनि भर पर्छ। हैजा फैलिन नदिन यी सबैमा ध्यान दिन जरुरी छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले एमाले कांग्रेस सत्ता गठबन्धन बन्न लागेको बेला तत्कालीन प्रधानमन्त्री प्रचण्डको सन्देश लिएर कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठ गएको भनेर आएका समाचारहरू भ्रामक भएको प्रष्टीकरण दिएका छन्। काभ्रेको धुलीखेलमा संसदीय मामिलाका क्षेत्रमा रिपोर्टिङ गर्ने पत्रकारहरूसँगको छलफलमा उनले सञ्चार माध्यममा भ्रामक समाचार छापिएको र पदीय र नैतिक हिसाबले पनि त्यस्तो काम गर्न नसक्ने उल्लेख गरे। उनले भने त्यहाँ गएका पनि होइन, प्रसङ्ग पनि होइन, मेरो आफ्नो पदीय दायित्वलाई राम्रोसँग बुझेको छु। म अध्यक्षमा निर्वाचित भएदेखि नै मेरो निश्चिततामा सांसदबाट पनि संसद सचिवबाट पनि प्रश्न उठेको छैन। सचेत अवस्थामा मैले गर्न सक्दिनँ, अचेत अवस्थामा कमजोरी हुन सक्ला। म शेरबहादुरजीको घरमा गएको पनि छैन, गएको पनि होइन, मैले भनेर हुनेवाला पनि केही थिएन। गत असार 17 गते अर्थ विधेयकको बारेमा के गर्ने भन्ने सल्लाह होइन, आफू प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार मात्र गएको बताएका थिए। गण्डकी प्रदेशमा आइतबार सार्वजनिक सवारी बन्द गर्ने घोषणा गरेको छ। गण्डकी प्रदेशका यातायात व्यवसायहरू राइड सेयरिङ विरुद्ध आन्दोलित गर्दै यातायात बन्द गर्ने घोषणा गरेका हुन्। निजी सवारी साधन भाडामा लगाउँदा सार्वजनिक यातायात व्यवसायलाई धाराशाही बनाउन लागेको व्यवसायहरूले आरोप छ।
प्रदेश सरकारले नीति तथा कार्यक्रमबाट राइट सेयरिङलाई वैधता दिने घोषणा गरेको थियो। त्यसलाई टेवा पुग्ने गरी कार्यविधि निर्माण भएको र मन्त्री परिषद बैठकले पारित गर्न लागेको भन्दै व्यवसायी आन्दोलित भएका छन्। प्रदेश सरकारले सवारी ऐन 2049 को दफा 8 विपरीत कानुन बनाएर व्यवसायलाई पीडित बनाएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ गण्डकीका सचिव योगेन्द्र केसीले फेसबुकमा लेख्दै आन्दोलनको घोषणा गरेका हुन्। उनले सार्वजनिक यातायातका सवारी साधन सरह रातो प्लेटका सवारी यात्रु ओसार प्रसार गर्ने नीति कार्यान्वयन गर्दा सार्वजनिक यातायात ध्वस्त हुने बताए। यातायात व्यवसायीहरूले साउन 13 गतेदेखि आन्दोलनको चेतावनी समेत दिएका थिए। यातायात व्यवसायीले उनीहरूले 7 गते माग समेत राखेका थिए। गण्डकी सरकारले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे निजी साधनलाई यात्रु ओसार प्रसार गर्न दिने कार्ययोजना तत्काल खारेज गर्नुपर्ने, श्रम आयोग तत्काल गठन गर्नुपर्ने, सडक सुरक्षा योजना तत्काल लागू गर्नुपर्ने लगायतका माग राखेका छन्। इजरायलले 2000 जना स्वास्थ्य सहायक केयर गिभर लैजाने भन्दै नेपाललाई पत्राचार गरेको छ। इजरायलको पपुलेसन एन्ड इमिग्रेसन अथोरिटी पिबाले नेपाललाई पत्राचार गरेर 2 जना केयर गिभर लैजाने बताएको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिब्रेले इजरायलले 800 जनाको सट्टा 2000 जना लैजाने भन्दै पत्र पठाएको जनाएका छन्। यसअघि असार 19 गते विभागले 800 जनाका लागि आवेदन आह्वान गरेको थियो, जसमा 500 मुख्य उम्मेदवार र 300 जना वैकल्पिक उम्मेदवारका लागि आवेदन आह्वान भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद भण्डारी नेपालका लागि इजरायली राजदूत बिच साउन 7 गते भेटवार्ता समेत भएको थियो। काङ्ग्रेसबाट कोशी प्रदेश सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम र सङ्ख्या बाँडफाँड टुङ्गिन लागेको छ। पार्टीभित्रको आन्तरिक किचलोका कारण सरकार पुनर्गठनमा ढिलाइ भएपछि मापदण्ड बनाएर समस्या समाधान गर्न लागि हो। पार्टीभित्र मन्त्री हुने आकाङ्क्षी धेरै भएका कारण कोशीमा मन्त्रीमण्डल पुनर्गठन हुन सकेको थिएन। सरकारमा सहभागी हुने मन्त्रीका विषयमा मापदण्ड बनाएपछि मन्त्री हुनेको नाम र सङ्ख्या बाँडफाँड सहमति नजिक पुगेको हो। कोशी प्रदेश सरकारको पुनर्गठनका विषयमा एमाले र काङ्ग्रेसबीच छलफल समेत भएको छ। काठमाडौँमा हुने छलफलका लागि हिक्मत कार्की र प्रदेशका सबै मन्त्रीहरूबीच छलफल समेत भएको समाचारमा जनाइएको छ। सौर्यहरूको विमान दुर्घटनामा परि ज्यान गुमाएका 17 जनाको शव आफन्तले बुझेका छन्। दुर्घटनामा परि मृत्यु भएका 18 जना मध्ये शनिबार साँझसम्म 17 जनाका आफन्तले शव बुझेका छन्। एक विदेशी नागरिक शव भने त्रिवी शिक्षण अस्पतालको मारनजन्तमा राखिएको छ। सौर्य एयरलाइन्समै कार्यरत यमनी नागरिक आरिफ रेडाको शव भने अस्पतालमै रहेको छ। बुधबार काठमाडौँबाट सौर्य एयरलाइन्सको जहाज मर्मतका लागि त्रिभुवन विमानस्थलबाट पोखरातर्फ उडेका धावन मार्ग नगर्दै दुर्घटनामा परेको थियो, जसमा सवार 19 जना मध्ये विमान चालक मनिष रत्न साक्य बाहेक सबैको ज्यान गएको थियो। भारत र अमेरिका सहित 16 देशमा राजदूत नियुक्तका लागि सरकारले गृह कार्य सुरु गरेको छ। राजदूत रिक्त 11 देश र त्यसअघि माओवादी र एकीकृत समाजवादीको सिफारिसमा राजदूत भएका 5 गरी 16 मुलुकमा एकैपटक राजदूत नियुक्त गर्न लागि हो। यसअघि पुष्पकमल दाहाल नेतृत्वमा रहेको माओवादी एमाले रासपा गठबन्धन सरकारले विभिन्न 11 मुलुकबाट फिर्ता बोलाएका भारतसहित 8 मुलुकमा राजदूत सिफारिस गरेको थियो। तर सिफारिस भएको केही दिनमै सत्ता गठबन्धन परिवर्तन भएर केपी शर्मा ओली नेतृत्वको एमाले काङ्ग्रेस लगायतका दलको सरकार बन्न पुग्यो। स्रोतका अनुसार सरकारले अब माओवादी सिफारिसमा राजदूत भएका 3 र यसबाट राजदूत भएर 2 जनालाई फिर्ता बोलाउने र त्यसपछि रिक्त हुने सबै 16 मुलुकमा राजदूत नियुक्तका लागि सिफारिस गर्नेछ। नक्कली भुटान शरणार्थी प्रकरणमा मुख्य बिचौलिया बेचन झा पक्राउ प्रकरणले प्रहरीभित्र तरङ्ग फैलिएको बेला विशेष ब्युरोबाट डिआइजी मनोज केसीको सरुवा भएको छ। झालाई पक्राउ गर्दा आफूलाई राम्रोसँग ब्रिफिङ नभएको भन्दै आइजिपी वसन्तबहादुर कुँवर रुष्ट भनेका थिए। झालाई विशेष ब्युरोको पहलमा भारतबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। आइजिपी कुँवर अमेरिका गएको बेला झा पक्राउ परेका थिए। यद्यपि जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हल्ला चलाएको थियो। स्रोतका अनुसार परिसरका डिएसपी दिपेश बस्यालले धादिङ पुगेर झालाई काठमाडौँ ल्याएका थिए। तत्कालीन गृहमन्त्री रवि लामिछानेको निर्देशन मान्न सङ्गठनलाई थाहा नै नदिकन मुख्य बिचौलिया बेचन झालाई डिआइजी केसीले पक्राउ गराएका थिए। झा पक्राउ परेका बेला डिआइजी केसी विवादमा बसेको नाटक समेत मञ्चन गरेका थिए। यो विषयमा डिआइजी केसीमाथि चेन अफ कमान्ड नमानेको गम्भीर आरोप लागेको थियो, जसका कारण उनलाई विशेष ब्युरोबाट हटाउन आइजिपी कुँवरले गृहमन्त्री समक्ष प्रस्ताव गरेका थिए। राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्व काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आजको काम तीव्र रूपमा अघि बढे पनि केही ठाउँमा जग्गाको मुआवजा नमिल्दा समस्या भइरहेको छ। नेपाली सेनाले निर्धारित समयमा सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिए पनि केही ठाउँमा जग्गाको कुरा नमिल्दा समस्या भएको हो। अहिले द्रुतमार्गको भौतिक प्रगति 35 र वित्तीय प्रगति 86.67% रहेको छ। द्रुतमार्ग 2083 सालको चैत मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनालाई 13वटा प्याकेजमा छुट्याएर निर्माण थालिएको थियो। प्याकेजमध्ये द्रुतमार्गको 6.5 किलोमिटर र 70.97 किलोमिटरसम्मका विभिन्न 10वटा प्याकेजमा धमाधम काम भइरहेको आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले जानकारी दिएका छन्। मेनबहादुर भाम निर्देशित फिल्म साम्बालाको निर्माण पक्षले नेपाल प्रदर्शन तय गरेको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा यो फिल्म भदौ 28 गते सेप्टेम्बर 3 मा रिलिज हुने जानकारी दिएको हो। यो ड्रामा, एडभेन्चर र म्याजिक रियालिजम
फिल्मलाई एप्पल इन्टरटेनमेन्टले देशव्यापी प्रदर्शन गर्न लागेको हो। हामीले फिल्मलाई नेपाल व्यापी रिलिज गर्दैछौँ। लामो समयदेखि विदेशी फिल्मको वितरणमा समेत सक्रिय एप्पल इन्टरटेनमेन्टले प्रमुख नकिम उदिनले भने विश्व प्रसिद्ध वर्ल्ड इन फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियरपछि यो फिल्म अगस्त पहिलो सप्ताह स्विजरल्यान्डको लोकार्नोमा स्क्रिनिङ हुँदैछ। प्रतिष्ठित फेस्टिभलमा प्रदर्शनपछि निर्माता कम्पनी सुन्नी फिल्मले यो फिल्मलाई स्वदेशमा रिलिज गर्ने लागेको हो। नेपाल र तिब्बती भाषामा रिलिज हुने यो फिल्मलाई नेपालमा अङ्ग्रेजी र नेपाली सबटाइटलमा समेत प्रदर्शन गर्नेछ। सहरी क्षेत्रमा अङ्ग्रेजी सबटाइटलमा देखाइने तयारी एप्पलको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले आउँदो नोभेम्बरमा हुने अमेरिकी राष्ट्रिय चुनावका लागि आफ्नो उम्मेदवारको आधिकारिक घोषणा गरेकी छिन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेकी छिन् आफूले उम्मेदवारी घोषणा गर्ने फर्ममा हस्ताक्षर गरेको जानकारी समेत गराएकी छिन्। उनले आफू हरेक मत कमाउन कडा मेहनत गर्ने भन्दै नोभेम्बरमा आफ्नो जित हुने विश्वास व्यक्त गरेकी छिन्। यसअघि आन्तरिक चुनावबाट उम्मेदवारमा छनौट भइसकेका वर्तमान राष्ट्रपति जो बाइडेनले आउँदो चुनावको प्रतिस्पर्धा छाडेपछि ह्यारिसलाई उम्मेदवार बन्ने अवसर आएको हो। अब खेल समाचार। चीनले पेरिस ओलम्पिक 2024 को पहिलो स्वर्ण जितेको छ। औपचारिक उद्घाटन भएको भोलिपल्ट शनिबार चीनले सुटिङ अन्तर्गत 10 मिटर एयर अफ फ्राई मिक्स इभेन्टमा स्वर्ण जितेको हो। स्वर्ण पदकका लागि भएको खेलमा चीनले दक्षिण कोरियालाई 16-12 र पराजित गरेको हो। चिनिया जोडी हुआङ युतिङ र सेङ लियाओले मिलेर स्वर्ण जितेका हुन्। तर यो जोडी स्वर्ण जित्दा पेरिसमा भन्दा बाहिर थियो। पेरिसबाट बसमा करिब 3 घण्टाको दूरीमा रहेको चाटे ओरोकमा रहेको सुटिङ रेन्जमा शनिबार बिहान उनीहरूले आफ्नो देशका लागि पहिलो स्वर्ण जिताएका हुन्। चीनले 3 वर्ष अघि जापानमा भएको टोकियो 2020मा पहिलो स्वर्ण पदक जितेको थियो। शनिबार काजाखस्तान अलेक्जेन्डरले तयको जर्मनी र अन्ना जानिस र म्यागलेन्स जुजलाई 15ले पराजित गर्दै काँस्य पदक जितेका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।